स्वागत गर्न एकदमै सर्वप्रथम परमप्रभु परमेश्वरलाई धन्यवाद र मलाई समय दिनुहुने हाम्रो सञ्चालक बाबुलाई पनि धन्यवाद छ र आजको सङ्गतिमा उपस्थित मण्डलीका हाम्रो एल्डरमा अनि जन सङ्गतिका अगुवा क्वायर लिडर क्वायर सम्पूर्ण परमेश्वरका जनहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। परमप्रभु परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र प्रार्थना गरिदिनु भएको लागि दानियल भाइलाई पनि धन्यवाद दिन चाहन्छु र आजको विशेष यो हाम्रो प्रभुले हामीलाई जो वचनद्वारा हामीसँग बोल्नुहुन्छ अनि यो वचन तपाईँहरूको बिचमा बोल्ने अवसर दिनुभएको लागि पनि म हाम्रो मण्डलीका डिकन बोर्डलाई म धन्यवाद दिन चाहन्छु। हामी थोरैजना छौँ आज होइन, थोरैजना छ। पहिलोचोटि मैले हिजो यो वचनहरू बाँड्ने भनेर हामी सधैँ भन्छौँ, तर साँच्चैकै वचन बाँड्न लागेको थियो। हिजो जौन सङ्गतिमा हामीले जति बाँड्यौँ र अहिलेको आराधना सङ्गतिमा थोरै छ अनि यो थोरै भए तापनि म हिजो उहाँ भाइहरूले पाउनु भएको थिएन, त्यस कारणले म उहाँहरूलाई पनि मैले दिन चाहन्छु। ल एउटा वचन थुक्नुहोस्। नयाँ सालको शुभकामना। हाम्रो सुभाष बाबुलाई नयाँ सालको शुभकामना। डबल चाहिँ खान पाइने छैन नि ल वचन पनि बाँडिसक्यौँ होइन, जवान सङ्गतिर अहिले गरेर वचन पनि बाँडिसकेको छ। अनि हामीले यो 2021 कसरी बिताउनु भयो, मैले चाहिँ एउटा उद्धार र मुक्तिको निम्ति एउटा वचन ल्याउने इच्छा गरेको थिएँ। अनि यो वचन चाहिँ अस्ति पहिलो हप्ता चाहिँ हाम्रो डिकन प्रकाश भाइले बाँड्नुभयो, उहाँले आफ्नै तरिकाले बाँड्नुभयो र यो 2022 सालको पहिलो हप्ता यो दोस्रो हप्ता भयो। तैपनि नयाँ सालको बारेमा थोरै कुराहरू गरौँ कि भनेर मैले यो गरेको मात्रै हो है। अनि वचन पनि त्यही तरिकाले थोरै वचन ल्याएको छु। तपाईँहरूले पनि यसलाई स्वीकार्नु होला, स्वागत गर्दछु। र 2020 त हाम्रो देशै गयो होइन, त्यति साह्रै हामीले प्रभुको महिमा गर्न त आफ्नो ठाउँमा भएर नै हामी गऱ्यौँ। 2021 पनि झन्डा झन्डै हामी मरुभूमि जस्तै गरेर हामीले बितायौँ। आज 2021 सिद्धेर 2022मा चाहिँ हामीले यो असल भवनहरू हामीले पाएका छौँ र प्रभुले हामीलाई जुटाउनु भएको छ हाम्रो प्रार्थनाको उत्तर। अनि यो 2022 आज हाम्रो कसरी सुरु भएको छ त? 2021मा फर्केर जाँदाखेरि चाहिँ हामी कस्तो जीवन हामीले बिताइरहेको थियौँ र कस्तो किसिमको हाम्रो जीवनमा कस्तो समस्याहरू आइरहेको थियो कि होइन, कति हाम्रो कष्टहरू भइरहेको थियो कि कस्तो अवस्थामा हामी थियौँ त होइन। एकचोटि यसो सम्झेर हेर्दाखेरि हामी कस्तो थियौँ आफूलाई पनि थाहा छ, प्रभुलाई पनि थाहा छ। त्यस कारणले 2021लाई चाहिँ हामीले के गरेका छौँ, छोडिसकेका छौँ। जे जस्तो भए पनि हामी जस्तो कष्टमा भए पनि जस्तो आपद विपदमा भए पनि हामीले 2021लाई चाहिँ पार गरिसकेका छौँ। आमेन। प्रभुले हामीलाई अनुग्रह गर्नुभयो र अनि आज 2022 चाहिँ हामीले पाएको छौँ। अनि यो 2000 साल हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हो। अनि यो महत्त्वपूर्ण साल चाहिँ हाम्रो लागि हरेक दिन महत्त्वपूर्ण हुन्छ। अनि हामी कस्तो तरिकाले जिउँदैछ त? त्यस कारणले हामी परमेश्वरको वचनलाई नै अगाडि सारौँ। आज 11:15 भइसकेको छ। त्यस कारणले परमेश्वरको वचन याकुबको पुस्तकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। याकुब 1:15मा 12मा है, याकुब 1:12मा तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ है त। याकुब 1:12 तपाईँहरूले पाउनुभएको छ भने पढिदिन सक्नुहुन्छ। त्यो मानिस धन्यको हो
जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। है, जब हामीले दुःख र कष्टमा पनि र धेरै किसिमको समस्याको बावजुद पनि हामीले के गर्यौं, निरन्तरता प्रभुमा प्रार्थना गरिरह्यौँ हैन। निरन्तरता प्रभुमा प्रार्थना गर्दै जाँदाखेरि हामीलाई एउटा यस्तो समय पनि आयो, हामी पानीले पनि रुच्यौँ हैन, जाडोको समय पनि बितायौँ। अनि त्यहाँ चाहिँ हामीले चाहिँ धेरै किसिमको समस्याहरू भोग्यौँ, जो इजरायलीहरूले चाहिँ मरुभूमिको यात्रा गर्दै थियो। अनि त्यस्तो अनुभव पनि हामीले लियौँ। तर परमप्रभु परमेश्वरले एउटा प्रतिज्ञा गरेको इजरायलीहरूलाई के थियो, इजरायलीहरूलाई चाहिँ के प्रतिज्ञा गर्नुभएको थियो परमप्रभु परमेश्वरले, दुध र मह बग्ने देश है, त्यो प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ पुग्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ जुन समय लागेको थियो, अनि त्यो समयमा चाहिँ कतिजना चाहिँ पुग्न सक्नु भएन। अनि त्यो कतिजना चाहिँ पुग्न सफल भयो। अनि किन त सफल नभएको, किनभने त्यो दुःख र कष्ट पार गर्दै गर्दाखेरि परमप्रभु परमेश्वरसँग धेरै गनगनाएको थियो। के हामी पनि आपद विपदमा त्यसरी नै गनगनाइरहेको छ त? अनि हामीले 2020 मा धेरै रोगी, धेरै कोभिडको कारणले चाहिँ हामी आफ्नै रुममा बन्दी भएर बस्नुपर्ने अवस्था थियो। त्यो समय पनि हो, हामी एउटा माध्यम थियो, हामीलाई मेसेन्जरमा सेवा सङ्गति गर्ने माध्यम बनेको थियो। अनि त्यो समयमा हामीले सेवा सङ्गति गऱ्यौँ। अनि फेरि आएर हामी चौरहरूमा पनि हामीले 1 साल बितायौँ भनौँ होइन। 1 साल त 2021, 1 साल त हामीले चौरमै बितायौँ। अनि त्यो समयमा हामीले प्रभुलाई गनगन गरेनौँ, प्रभुलाई धन्यवाद दियौँ जस्तो अवस्था पनि। त्यस कारणले आज तपाईँ र मैले चाहिँ यो सुन्दर भवन हामीले पाएका छौँ। तर यहाँ एउटा प्रतिज्ञाको कुरा छ क्या, एउटा प्रतिज्ञाको कुरा छ। अनि यो प्रतिज्ञा चाहिँ इजरायलीहरूलाई जुन प्रतिज्ञा दिएको थियो, दुध र मह बग्ने देश, अनि तपाईँ र मलाई पनि त्यो प्रतिज्ञा प्रभुले दिनुभएको छ है। त्यस कारणले अनि यहाँ चाहिँ के भन्छ भने जीवनको त्यो मुकुट पाउने छ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ है। गनगन गर्ने मान्छेलाई होइन, परमप्रभुसँग गनगन गर्ने मान्छे चाहिँ होइन, तर उहाँलाई परमप्रभु परमेश्वरलाई चाहिँ प्रेम गर्ने मान्छेलाई चाहिँ दिने प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले आज तपाईँ र मेरो प्रतिज्ञा यदि इजरायलीहरूको लागि त्यो थियो भने हाम्रो लागि चाहिँ के हो त? हामीले के पाउन सक्छ त? हामीलाई हेर्नुहोस्, इजरायलीहरू पनि जब 20 वर्षका भन्दा तल यहोशू मोसाधरीले चाहिँ त्यो दुध र मह बग्ने देशमा पुग्न पाएन। जब यहोशू त्यतिखेर सबैजना जवान अवस्थाकाहरू थिए, उनीहरू चाहिँ त्यो ठाउँमा जो प्रतिज्ञाको देश थियो। अनि आज तपाईँ र म ठाउँमा आइसकेको छ। हामीलाई चाहिँ प्रतिज्ञा चाहिँ प्रभुले कसरी गर्नुपर्छ छ त? हाम्रो चाहिँ त्यो दुध र मह बग्ने देश चाहिँ कहाँ हो त है? त्यसकारणले हामीले त्यो दुःख पायो, धेरै समस्या पर्यो, कष्ट भयो, यो सङ्गतिमा थोरै मान्छे मात्रै भयो, हामी अलिक सुनसान भयो, हामी निराश भयौँ, इत्यादि कुराहरू त्यो हामीले गर्नुभन्दा पनि हामी चाहिँ के गर्नुपर्छ? प्रभु यीशु ख्रीष्टले हामीलाई जुन प्रतिज्ञा गर्नुभएको छ त्यो दिनमा इजरायलीलाई प्रतिज्ञा आज प्रभु यीशु ख्रीष्टले गर्नुभएको छ। यस कारण चाहिँ हामीले फिक्री लिनु पर्दैन। हालेलुया। 1 पत्रुस 5:7 चाहिँ हामीले फिक्री लिनु पर्दैन, किनभने रोमे 5:1 चाहिँ हामी उहाँसँग मिलाप भइसकेको छ है। 1 पत्रुस 5:7 हामीले कुनै फिक्री लिनु पर्दैन, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ भनेर लेख्छ होइन। त्यहाँदेखि रोमी 5:1 चाहिँ किनभने परमेश्वरसँग प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
हालेलुया है, हाम्रो मिलाप भएको छ। त्यस कारणले आज तपाईँ र मलाई चाहिँ प्रभु यीशु ख्रीष्टले एउटा यस्तो किसिमको प्रतिज्ञा गर्नुभएको छ। यस्तो किसिमको प्रतिज्ञा प्रकाशको 22 को 7ले के भन्छ भने म चाँडै आउँदैछु भनेर भन्छ है, म चाँडै आउँदैछु। अनि प्रकाश 22 को 12ले भन्छ म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसारको दिने प्रतिफल मसँग छ भनेर भन्छ हो। त्यस कारणले आज उहाँले हामीसँग त्यो प्रतिज्ञा गर्नुभएको छ। अनि यूहन्ना 14 को 3ले के भन्छ भने अनि यहाँ चाहिँ अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउने छु। हालेलुया, म फेरि आउने छु, तिमीहरूलाई म कहाँ लैजाने छु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हालेलुया। आज हामीलाई इजरायल देशमा होइन दुध र मह बग्ने देश हाम्रो लागि, जहाँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ त्यहाँ हामी पनि हुनेछौँ। हालेलुया है। त्यस कारणले आज तपाईँ र म गनगन नगरिकन प्रभुको आराधना मत्ती 18 को 20 पद अनुसार जहाँ त्यो तिनजना मेरो नाम भेला हुन्छ त्यहाँ म तिमीहरूको साथमा हुनेछु। प्रभु आज हाम्रो साथमा हुनुहुन्छ, वचनद्वारा भएर आज हामीसँग कुरा गर्दै हुनुहुन्छ। हालेलुया हालेलुया। त्यस कारणले यहाँ प्रकाशको 2 को 10ले पनि त्यही कुरा प्रतिज्ञा गर्नुहुन्छ। उहाँले चाहिँ मृत्युसम्म हामी विश्वासी भइरह्यौँ भने है, मृत्युसम्म हामी विश्वासी भइरह्यौँ भने अनि त्यहाँ एउटा एकदमै ठुलो प्रतिज्ञा छ है। एकचोटि पढिदिनुहोस् त एकजनाले प्रकाश 2 को 10मा तिमीले भोग्ने लागेका कष्टहरूसँग नडराऊ, हेर दियाबोलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। हालेलुया। यो एउटा महत्त्वपूर्ण प्रतिज्ञा। आज तपाईँ र मैले 2020-2021 मा जस्तो सुकै कष्ट हामीले भोग्नु परे तापनि प्रभुमा हामी एकदमै स्थिर रहन्छ भने, त्यस कारणले याकुबको पुस्तकले त्यही भन्छ है। अनि जो मान्छे चाहिँ के आपद विपदमा पनि स्थिर रहन्छ है, स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले के गर्छ, जीवनको त्यो मुकुट पाउनेछ। हालेलुया। प्रकाशको पुस्तकले पनि त्यही भन्छ कि प्रभु यीशु ख्रीष्टद्वारा नै हामीले त्यो मुकुट पाउनेछ। अब तपाईँ र मैले यस्तो सोच्छ कि हामी थोरै जानमा केही पनि हुँदैन होला। एउटा जीवन ज्योति राईले यस्तो कुरा भन्नुभएको थियो। उहाँ त ठुलो वक्ता हुनुहुन्छ, यो त अगम वक्ता हुनुहुन्छ, उहाँ त अगमवाणी गर्ने व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले चाहिँ त्यही कुरा गर्नुहुन्छ। म चाहिँ एकजना चर्चबाट मलाई आउनु भनेर रिक्वेस्ट गर्नुभयो। अनि म गएँ, निकै टाढा रहेछ। अनि जाँदै गर्दाखेरि एकजना भाइले मलाई लिन आउनुभयो। म त्यसको उहाँको घरमा गएँ। त्यहाँ गएपछि चाहिँ उहाँले बस्नु भनेर मलाई एउटा बस्ने ठाउँ दिनुभयो। म बसेँ। अनि बसेपछि सङ्गति कहाँ हो, आजको कार्यक्रम कहाँ छ भनेर सोद्धाखेरि पास्टर बुवा यहीँ छ, यहीँ अलिक पर छ लानुभयो। त्यहाँ गएर यस्तो एउटा सानो कोठामा लानुभयो र उनले सोचे अब ठुलो पास्टर होइन, ठुलो वक्ता, अब ठुलै कार्यक्रम होला, यस्तो मलाई बोलाएपछि ठुलै कार्यक्रम होला भन्ने सोचेर आखिरी अनि यही हो सङ्गति, यहीँ हो भनेर भनेपछि त 10-12 जना छ। अनि अब ठुलो वक्ता वचनको लागि बोलाउनु भएको छ। अनि उहाँले सोचेर मनमा नै त ठुलो कार्यक्रम नै होला भन्ने सोचेको त यस्तो पो रहेछ भनेर अनि मनमै त्यो सोचेर, तर पनि त्यो प्रचार गर्दै जाँदाखेरि चाहिँ एकजना भाइ चाहिँ एकदमै दुष्ट आत्माले सताइरहेको भाइ रहेछ। अनि त्यो भाइ चाहिँ एकदमै त्यो बेलामा वचन प्रचार गर्दै गर्दाखेरि चाहिँ त्यो भाइ चाहिँ एकदमै त्यहाँ कराउने छटपटाउने यस्तो भयो अरे क्या। अनि त्यस कारण चाहिँ अनि त्यो भाइले चाहिँ प्रभुलाई ग्रहण गरेको थिएन। त्यो दिनमा चाहिँ त्यो भाइ आउनु भएको छ।
अनि ऊ भाइको निम्ति नै मलाई बोलाउनु भएको रहेछ भन्ने उसले बल्ल पछि चाहिँ महसुस गर्यो। त्यस कारणले चाहिँ आज तपाईँ र म चाहिँ कतिचोटि चाहिँ हामीले चाहिँ प्रभुको सेवा गर्दै जाँदाखेरि चाहिँ कति ठाउँहरूमा चाहिँ हामीले भन्ने जस्तो सोच्छ, तर परमेश्वरले चाहिँ एउटा योजना बनाउँछ है। एकजना व्यक्ति बाँच्नको लागि चाहिँ यो मलाई यति टाढाबाट ल्याउँदो रहेछ प्रभुले भनेर चाहिँ त्यो सोच चाहिँ पछि बल्ल उहाँलाई चाहिँ भित्र पवित्र आत्माले चाहिँ बोलिदिनु भएको छ। पहिले चाहिँ उहाँले चाहिँ के सोचेथ्यो भने पछि आएर पवित्र आत्माले उहाँलाई चाहिँ यसरी बोलिदिनु भयो। हो, मैले त सानो चिज सोचेको थिएँ तर मैले यहाँ चाहिँ ठुलो काम गर्न पाएँ। त्यतिखेर चाहिँ उहाँ निको भयो, चङ्गाई भयो अनि उहाँले चाहिँ त्यही बेलामा चाहिँ ग्रहण गरे है। अनि पछि पनि भेट जाँदाखेरि चाहिँ ऊ स्वस्थ रहेको कुरा चाहिँ बुझ्नु पायो भनेर उसले त्यो गवाईहरू उहाँको चाहिँ धेरै जस्तो गवाई चाहिँ हुन्छ। अनि त्यस कारणले चाहिँ सङ्गति हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हो। कतिजनाले अनि त्यहाँ 2-3 मात्रै छ भन्ने कुराहरू सोच्छन्, त्यो होइन। परमेश्वरको वचन हाम्रो बिचमा एकदमै स्पष्ट छ। उहाँको वचन चाहिँ उहाँले पुरा गर्नुहुन्छ। त्यस कारणले आज 2022मा चाहिँ हामी टेकिसकेका छौँ। 2022 सालमा आएर पनि आज तपाईँ र मेरो जीवनमा कतिको काम भएको छ त है। त्यस कारणले जुनसुकै परिस्थितिमा पनि चाहिँ हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिइरहनै पर्छ। जस्तो सुकै परिस्थितिमा पनि हो, हामी एउटा संसारमा छौँ। संसारमा हुँदाखेरि चाहिँ मलाई यो दुःख पर्दैन होला, यो दुःख चाहिँ पर्छ होला भन्ने कुरा छैन। हामीलाई धेरै किसिमको आवश्यकता हुनसक्छ, हामीलाई धेरै किसिमको समस्या हुनसक्छ, हामीलाई धेरै दुःख कष्ट पनि हुनसक्छ। तर जुनसुकै परिस्थितिमा पनि हामीले के गर्नुपर्छ? परमप्रभुलाई धन्यवाद दिनुपर्छ। 1 तेसलोनिका पुस्तक 5:8 त्यही भन्छ है। यो सबै चाहिँ किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भनेर भन्छ है। 1 तेसलोनिकी 5:8। त्यस कारणले परमेश्वरले हाम्रो जीवनमा फल फलेको चाहनुहुन्छ, निराश भएको होइन। कति कुराहरू हामी समस्यामा अनि कष्टमा हामी प्रभुबाट अलगिन चाहन्छौँ, तर हामीले गर्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा देखिनुपर्ने कुरा चाहिँ फल फलेको चाहिँ हामी प्रभु देख्न चाहनुहुन्छ। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले चाहिँ लुका 13:6-9 पदमा हामीले त्यहाँ पढ्ने भने एउटा अन्जिरको बोर्डलाई चाहिँ दृष्टान्त गरेर भनेको छ। अन्जिरको बोर्डलाई चाहिँ दृष्टान्त गरेर भनेको छ। त्यो पाउनुभयो भने एकचोटि सरल त्यसलाई पढौँ। अनि लुका 13:6-9 पदसम्म पुस्तक हजुर 13:6-9 पदसम्म। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दागबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। यस बोटमा फल फल्यो कि भन्ने त्यो आयो। तब त्यसले मालिकलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खाँदै खोज्दैछु तर पाउँदिनँ। यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर यसलाई अझै 1 वर्ष रहन दिनुहोस्। म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसी भयो, फलेन भने तपाईँले त्यसलाई ढाल्नुहोस्। कस्तो छ है यो वचन? यहाँनिर आएर यहाँ के भन्छ भने, तर मालीले भन्यो, हजुर यसलाई अझै 1 वर्ष रहन दिनुहोस् है, 1 वर्ष रहन दिनुहोस्। म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस्। एकदमै गम्भीर वचन हो। यसलाई चाहिँ महत्त्वपूर्ण गरेर हामीलाई यसले यो वचनले के भनेको छ त भनेर चाहिँ विचार गर्नुपर्छ। विश्वासीले चाहिँ यो वचनलाई एकदमै गम्भीर तरिकाले सोच्नु पर्ने हुन्छ है। हाम्रो 2020 गयो, 2021 गयो, अब 2022 आएको छ। के हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा आज परमेश्वरसँग हामी कतिको नजिक भएको छ? परमेश्वरको काम गर्नको लागि चाहिँ हाम्रो भित्र हृदयदेखि कतिको उत्साह बढेको छ?
मौखिक रूपमा मात्र छ कि व्यवहारिकमा पनि छ हैन? हामी अरूले हेर्दाखेरि चाहिँ साँच्चै हाम्रो जीवनमा चाहिँ त्यो फल फल्छ, त्यो फल फलेको छ हाम्रो जीवनमा। साँच्चै जस्तो 2020 मा जस्तो थियो अनि त्यस्तै अवस्थामा हामी छौँ। हजुर, मेरो बोतल त्यही माथि छ, त्यही दिए भए पनि हुन्छ हैन? यत्रो ठुलै फलै फल्नुपर्छ, देखिनुपर्छ भने हाम्रो जीवनमा क्रिस्चियन जीवनको गुणहरू चाहिँ यति धेरै फल्नुपर्छ, यति धेरै फल्नुपर्छ। बोल्दाखेरि पनि थाहा हुन्छ, गाउँदाखेरि पनि थाहा हुन्छ, चल्दाखेरि पनि थाहा हुन्छ। कतिको चलाइ कस्तो हुन्छ नि, एकदमै ठाडो तरिकाले भाँडबाट अलिक छिटो चल्ने, मान्छेको अगाडि हिँड्दाखेरि कस्तो चालले चल्छ हैन? अनि बोल्दाखेरि कस्तो प्रकारले बोल्छ हैन? अनि स्थिरता, एउटा गम्भीर, यी सबै गुणहरूले चाहिँ भरिएको विश्वासीको जीवन अरूले देखिन्छ। त्यसैले यहाँ आएर चाहिँ एउटा फलको दृष्टान्त राखिदिएको छ। यो फलको दृष्टान्त चाहिँ हामीले धन्यवाद। यो फलको दृष्टान्त चाहिँ एकदमै गम्भीर छ। त्यसकारणले आज तपाईँ र मैले चाहिँ यतिको साल हामी विश्वासी भएर चाहिँ यतिको साल हामीले बिताइसक्यौँ। कति साल बिताइसक्यौँ हामीले? मैले ग्रहण गरिसकेपछि धेरैले भन्छन् म 40-50 सालको भए तापनि मैले विश्वास गरेदेखिको उमेर जोड्दाखेरि म भर्खरैको जवान हो भनेर भन्छन् कसैले होइन? कसैले म भर्खरै 12 वर्षको भएँ, 13 वर्षको भएँ भनेर त्यो आफ्नो ग्रहण गरेदेखिको उमेर अथवा 32 लिएको उमेरदेखि जोडेर म यतिको भयो भनेर भन्छौँ। अब हामी प्रवासी नेपाली क्रिस्चियन मण्डलीलाई पनि हामी आफै पनि भन्छौँ, जवान सङ्गतिमा आएको कारणले हामी पनि जवानै हो भन्छौँ। त्यस कारणले आज तपाईँ र म चाहिँ यहाँनिर आएर एउटा गम्भीर उदाहरण छ, एउटा अन्जरी बोर्डको उदाहरण दिएको छ। त्यो दृष्टान्तलाई हेर्दाखेरि चाहिँ साँच्चीकै यहाँ मालीले के भन्छ भने अझै 1 साल रहन दिनुहोस् है। अनि आज तपाईँ र मेरो जीवनमा अझै पनि फल फलेको छैन भने यहाँ परमप्रभु परमेश्वरले हामीलाई 22 साल दिनुभएको छ। हालेलुया। यो 2022 साल दिनुभएको छ। अनि यो 2022 साल चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। के अझै हामी के गर्नुपर्छ त? के हामीले गुमाएको समयहरूलाई चाहिँ अब हामीले पुरा गर्नुपर्ने हो कि अझै हाम्रो कति कुराहरू हामीले परिवर्तन ल्याउनु पर्ने हो कि यो कुरा चाहिँ यो वचनद्वारा चाहिँ हामीले अझै पनि हामीले परिवर्तन ल्याउन सक्छौँ है। अब बितेर गएको वर्षहरूमा त फल नलागे तापनि होइन, समयहरूको विचार नगर्नु, बितेर गएको कुराहरू गइसकेको अनि त्यो समयहरूको विचार, अब पुरानो समयहरूको विचार नगरिकन अब चाहिँ हामीले के गरौँ त? अब नयाँ साल हामीले सुरु भएको छ, हामी त्यो सालको लागि गम्भीर भएर सोचौँ। आमेन। गम्भीर भएर सोचौँ है। यहाँ यसै 43 को 18 र 19 पढ्ने भने त्यो अब हुन आउँछ, म मरुभूमिमा अनि एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु भनेर भन्छ होइन। मरुभूमि भनेर किन भन्नुभयो होइन? अनि एउटा रुखो जमिन भनेर भनेको छ। तपाईँ र म चाहिँ एउटा हो, पहिल्यैदेखि हामी सिकेर आएको कोही पनि छैनौँ। हामी एकदमै तयारी अवस्थामा आएको चाहिँ हामी कोही पनि होइन। जब हामीले सङ्गति पायौँ हामीमा एउटा के हुनुपर्छ? बिस्तारै चाहिँ हामी वृद्धि हुनुपर्छ। हामी पहिलो चाहिँ सुरुवातको कुरा गर्ने हो भने यो साउदी अरबमा चाहिँ हामी कोही पनि त्यस्तो थिएनौँ कि हामी चाहिँ एउटा यो पवित्र स्थानबाट चाहिँ यसरी प्रिचिङ गर्छौँ, सबैलाई सम्झाउँछौँ भन्ने अवस्थाको मान्छे चाहिँ हामी होइनौँ। हामी एकदमै नढाकिकन भन्नुपर्दाखेरि चाहिँ केवल ल है प्रभुमा सङ्गति गर्नुपर्छ, हामी जसरी पनि सङ्गति गर्नुपर्छ भन्नेहरू मात्रै हौँ। तर आज आएर चाहिँ प्रभुले यहाँसम्म दोहोऱ्याउनु भएको छ। हामी कस्तो थियौँ? मरुभूमि जस्तो खाली केही नभएको यस्तो खालको जीवन चाहिँ जिइरहेको थियो।
केवल एउटा तान्त्रो थियो, त्यो चाहिँ नेपालमा केही ठाउँहरूमा गएर अनि 3-4 महिना बसेर केही सिक्न पाएको अवसर थियो। र यहाँ आएर चाहिँ केवल सङ्गति गर्नुपर्छ भनेर मात्रै सङ्गति सुरु गरेको थियो। त्यो मरुभूमि जस्तो अवस्थाको जीवनमा आज रुखो जमिन जस्तो ठाउँहरूमा चाहिँ के गरेको छ, अनि खोलाहरू बनाउँदैछु भनेर छ। अनि त्यो बगिरहने खोला आज प्रवासी नेपाली क्रिस्चियनहरू हालेलुया। आज जति दाजुभाइहरू यो साउदी अरबमा म सङ्गति गर्छु भनेर जति पनि दाजुभाइहरू आउनुहुन्छ नि, होइन हजुर यहाँ ठाउँ छैन भन्ने ठाउँ परेको छैन, यो ठाउँमा अहिले सङ्गति छैन हजुर भन्नु परेको छैन। त्यो प्रशस्त बगिरहने खोला जस्तो भएको छ। हालेलुया। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि तपाईँ र मेरो जीवनबाट आज हो अनि यहाँसम्म आइपुगेपछि धेरै प्रकारका अनि एकदमै प्रभावशाली वचन प्रचार गर्ने, होइन, राम्रो भजनहरू गाउने, राम्रो वर्शिप लिड गर्ने, राम्रो सेवा सङ्गति गर्ने विश्वासी दाजुभाइहरू प्रभुले दिनुभयो। आज त्यसरी प्रभुको काम चाहिँ यस्तो प्रकारले भइरहेको छ जसले गर्दाखेरि केही कुरा कमी कमजोरी चाहिँ केही पनि छैन। यही हो जो रुखो जमिनमा पनि खोलाहरू बगाउँदैछु भनेर चाहिँ केही नभएको अवस्थामा पनि आज आएर चाहिँ आज खोलाहरू बगे जस्तै बगिरहेको छ साउदी अरबको। त्यस कारणले तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि यो खोला बग्नुपर्छ। मलाई खुसी लाग्यो हिजो हाम्रो पवन भाइ चाहिँ यसरी आउँदा भाइले पनि हेर्नु, अनि उहाँ त्यति टाढोबाट हेरेर आउनुभएको छ। हाम्रो सुरेन्द्र भाइ, पवन भाइ उहाँहरू धेरै टाढो हुनुहुन्छ, हेरेर आउनु गाह्रो छ। तर पनि प्रभुमा एउटा रुखो जमिनमा खोला बगेपछि बगिरहेको छ नि, त सलल्लै बग्छ। हालेलुया। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा साँच्चीकै सङ्गति पाएपछि र हामीले चाहिँ हाम्रो जीवन कतिको फल फलेको छ, फल फलेको चाहिँ प्रष्टै देखिन्छ। हाम्रो दानियल भाइ हिजो राति काम गरेर 4 बजे आइपुग्नुभयो। म त यसो उठेर कतिखेर आइपुग्यो भाइ भन्नु कस्तो भन्नुभयो। अनि म यसो सोधेर निन्द्रै लागेन। फेरि म पनि उठेर अलिअलि सफा भएर अनि फेरि म पनि तयारी भएर बसेँ। त्यस कारणले रातभरि काम पनि गर्नुभयो, बिहानदेखि आएर यहाँ खट्नुभयो, फेरि मेसमा खट्नुभयो, किचनमा खट्नुभयो, होइन। यसरी धेरै के अरे हाम्रो भाइ टाढा जानुभएको थियो, टाढा भए तापनि यहाँ चाहिने थोकहरू ल्याएर पनि धेरै सहयोग गर्नुभएको छ। त्यस कारण हामी सबै एउटा भएको छौँ, एक भएको कारणले चाहिँ यो भवनमा हामी सबै कुराहरू प्रभुले हाम्रो लागि यसरी आफ्नो जनहरू जुटाइदिनु भएको लागि चाहिँ के भएको छ, त्यो सङ्गति चाहिँ पुरा भइरहेको छ। अहिलेको अवस्थामा तपाईँ र मेरो जीवनमा पनि यो कामहरू भइरहेको छ। त्यस कारणले यदि यो काम भएको छैन भने हामीले अझै पनि चाहिँ के गर्नुपर्छ, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हामीलाई 2020-21 जस्तो अवस्थामा पनि हामी के गर्यौँ, स्थिरता रहेको कारणले आज यो 2022 हाम्रो लागि दिनुभएको छ। अझै धेरै फल पाउनको लागि यो समय लागेको छ। आमेन। त्यस कारणले आज 2022 हाम्रो प्रकाश आएको छ र परमप्रभुको महिमा चाहिँ हामी माथि उठाएको छ। त्यस कारणले तपाईँ र म आज कस्तो प्रकारले हामीले आफैलाई के सोच्नुहुन्छ हो, हामी एउटा काम गर्ने व्यक्तिहरू हो। हामी एउटा कामदार मात्र नभइकन परमप्रभु परमेश्वरको आराधना गर्ने सेवकहरू हो। हामीले आफ्नो काम पनि गर्छौँ र विशेष हामीले बचेको समय चाहिँ प्रभुलाई नै दिन्छौँ। एकचोटि हामी यशायाको पुस्तकमा 60:1 एकचोटि पढिदिनुहोस् त। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उठाएको छ। आज उहाँ हामीसँग, उहाँको उपस्थिति हामीसँग, उहाँको निगरानी हामीसँग, उहाँले हामीलाई वास्ता गर्नुभएको लागि हरेक समय हामीसँग हुनुहुन्छ। त्यस कारणले हामीले सदा सर्वदा उहाँको चाहिँ प्रशंसा, उहाँलाई धन्यवाद
यसैको पुस्तकमा हामी फेरि एकचोटि पढौँ 40को 28 देखि 31 सम्म के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकी न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकिँदाहरूलाई बल दिनुहुँदछ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्। 31मा तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुडले माथि माथि उड्नेछन् र दौडेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। महिमा होस्। आज तपाईँ र मेरो जीवनमा के हामीले यो महसुस गरेका छौँ? के तँलाई थाहा छैन भनेर यसरी बच्चाले सोध्छ। तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। आज शुक्रबार मात्रै होइन, सदा सर्वदा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसले पनि उहाँको समझलाई नाप्न सक्दैन। कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई के गर्नुहुन्छ? बल दिनुहुन्छ। एउटा हामी सर्वसाधारण काम गर्ने व्यक्तिहरू, त्यस कारणले चाहिँ आज हामी जस्तो अवस्थामा पनि म परमप्रभुको प्रशंसा गर्छु, म परमप्रभुको आराधना गर्छु भनेर हामी यदि मनमा सोच्छ भने अनि खुट्टा शरीरले पनि त्यो बल चाहिँ पाउँछ। यदि मनभित्र के सोचेन, मनभित्र चाहिँ निराश छ, मनभित्र चाहिँ कुनै साथीभाइको कुनै कुरा सुनेर अनि बस्दछ भने, अथवा अहिलेको हातमा भएको फोनहरूको कुरा सुनेर बस्दछ भने शरीरले पनि त्यो काम गर्दैन। त्यस कारणले चाहिँ त्यो बल पाउँदैन। तर प्रभुले गर्नुभएको धेरै कुराहरू छ जसले गर्दा चाहिँ हामीले त्यसलाई चाहिँ सम्झना गर्छ भने उहाँले के गर्नुहुन्छ? थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। त्यस कारणले आज तपाईँ र म 2021मा भएका कुराहरू त्यो पुरानो भयो। त्यहाँ हामीले केही कुराहरू गर्न सकेनौँ होला, कति कुराहरू हामी त्यहाँ चुक्यो होला, तर कति कुरा चाहिँ हामीले आज 2022 पाएका छौँ। अब यहाँ अझै पनि हामी बलियो हुने, अझै पनि प्रभुको नजिक हुने समय चाहिँ हामीले पाएको छ। त्यस कारणले यहाँनिर चाहिँ जवान मानिस लड्ने छन् भनेको छ, जवान मानिस थाक्ने छ भनेको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। त्यस कारणले आज तपाईँ र म जब विश्वासी भइसकेर पनि अरू जस्तै हामी जिउँछौँ भने जुन हामी सधैँ फर्किँदै हुन्छौँ। हामी कहिले पनि आफ्नो खुट्टा अगाडि बढ्न सक्दैन। हाम्रो शरीरले जहिले पनि सुत्ने, थकाइ मार्ने, यस्तैमा अनि कुनै बहाना बाजीहरूमा नै हामी रमाइन्छौँ। तर सङ्गतिमा अघि बढ्न चाहिँ गाह्रै हुन्छ र कति दाजुभाइहरू चाहिँ भइरहेको पनि छ, सङ्गतिलाई समय दिन सकिरहेको छैन। यति टाढाबाट आउनुहुन्छ, नजिकको चाहिँ आउन सक्दैन। किन त भन्दाखेरि त्यो निराश, ऊ जवान भए तापनि उसले त्यो बल प्राप्त गर्न सकेन, प्रभुमा आशा गर्न सकेन सिर्फ मानिसहरूको। त्यस कारणले आज तपाईँ र मैले जुन प्रभुलाई आशा गरेको छ, जुन प्रभुसँग हामीले आशा गरेको छ, आज तपाईँ र मैले जुन बल शक्ति सामर्थ्य पाएको छ। अनि यहाँनिर भन्छौँ नि, तिनीहरू चाहिँ के हुन्छ? गरुड चाहिँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू चाहिँ हिँड्नेछन्
पनि मूर्छ पर्ने छैनन् भनेर भनेको छ। तपाईँ र म आज कतिचोटि सङ्गतिको लागि अथवा कुनै कुराको लागि हामी हिँड्छौँ भने पनि प्रभु मेरो साथमा हुनुहुन्छ भनेर यदि हामी हिँड्छौँ भने हामी चाहिँ के गर्ने छैन, मूर्छ पर्ने छैन, हामीलाई कुनै कुराको निराश हुने छैन, हामीमा कुनै किसिमको समस्या पनि आउने छैन। प्रभुले चाहिँ हामीलाई हर समय चाहिँ सहायता गर्नुहुन्छ। एउटा कुरा छ, हामीलाई के मेरो जीवनमा पनि यो हुनसक्छ र भनेर हामीले कहिले काहीँ शङ्का पनि गर्छ। यस्तो पनि हुन्छ भनेर हामी भन्छौँ होइन। अनि लुकाको 1:34 मरियमले के भन्छ भने यस्तो पनि हुन्छ र भनेर मरियमले त्यो कुराहरू भनेको छ हो। अनि त्यो भन्दाखेरि चाहिँ अनि तल गएर के भन्छ भने स्वर्गदूतले भनेको छ कि त्यहाँ पवित्र आत्मा तिमीसँग आउनुहुनेछ अनि सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। अनि त्यहाँदेखि अनि 37 आएर के भन्छ भने अनि किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भनेर भन्छ। मैले लुका 1:34, 35 अनि 37 पढेको। त्यस कारणले परमप्रभु परमेश्वरको के छ, कुनै कुरा असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन। अनि त्यस कारणले फेरि 38 आएर के भनेको छ भने मरियमले चाहिँ भनेछ, अनि मरियमले भने हेर्नुहोस् म प्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। आमेन। आज तपाईँ र मैले पनि यो समर्पण हामीले गरेका छौँ। मरियमले जब कुरा बुझ्यो, जब पवित्र आत्माको छाया ऊ माथि पर्यो अनि उसले कुरा बुझेर तपाईँको वचन अनुसारको होस्, उसले त्यो वचनलाई पालन गरेको छ। आज तपाईँ र म जहिले हामी वचन पढ्छौँ, वचनलाई पढ्ने मात्रै हो कि अनि त्यो पालन पनि गर्ने। मरियमले पहिला सोध्यो थियो यस्तो पनि हुनसक्छ, तर परमप्रभुमा असम्भव भन्ने कुरा केही पनि छैन, त्यो हुन्छ। अनि मरियमले के भनेको छ, तपाईँको वचन अनुसार होस्। आज यो कुरा चाहिँ मरियमले केही कुरा नसोचिकन चाहिँ के गरेको छ, उसले मरियमले चाहिँ आफूलाई परमेश्वरमा समर्पण गरेको छ। आज तपाईँ र मैले पनि यसरी नै वचन अनुसारको जीवन जिएर प्रभु तपाईँको वचन अनुसार चाहिँ मलाई चल्नुको लागि मलाई सहायता गर्नुहोस्, तपाईँको वचन अनुसारै मलाई चलाउनुहोस् भनेर चाहिँ हामीले आफ्नो जीवनलाई समर्पण गर्छ भने यो 2022मा चाहिँ अवश्य हाम्रो जीवनमा नयाँपना हुनेछ, नयाँ सुधार हुनेछ, नयाँ योजनाहरू प्रभुले दिनुहुनेछ। आमेन। आज परमेश्वरको वचन त हामी सुन्छौँ, त्यो परमेश्वरको वचनलाई पालन गरेर मरियमले चाहिँ हामीले एउटा आफ्नो जीवनलाई स्वतन्त्र प्रकारले प्रभु दिनुहोस् भन्यो भने सही प्रकारले प्रभुले त्यो ठाउँ अनुसार चाहिँ हामीलाई चलाउनुहुन्छ। हालेलुया। है, त्यस कारणले 1 कोरिन्थीको पुस्तकले के भन्छ भने 1:27 यसकारण परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्न संसारका मूर्ख कुराहरूलाई के गर्नुभयो, छान्नुभयो, शक्तिशालीलाई शर्ममा पार्न निर्बल कुरालाई चाहिँ छान्नुभयो। तपाईँ र म चाहिँ केही कामको थिएन, परमेश्वरको दृष्टिमा हेर्दाखेरि चाहिँ हामी सबै के थियो, काम नलाग्ने होइन, एउटा झिँगा जस्तो झिँगा भन्किएर बसेको त्यो काम नलाग्ने क्षुद्र जस्तो व्यक्तिहरू थियो है। अनि त्यस्तो व्यक्तिलाई जो हामीलाई चाहिँ प्रभुले आज उठाउनु भएको छ, प्रभुले हामीलाई चलाउनु भएको छ है। त्यस कारणले आज मैले चाहिँ के गर्यो, बुद्धिमानलाई चाहिँ शरणमा पार्नलाई भनेको छ। आज ठुल्ठुला मानिसहरू छन् जसले परमेश्वरलाई चिन्न सकेका छैनन्, जसले उद्धारकर्ता र मुक्तिदातालाई विश्वास गरेका छैनन्। उनीहरूको अगाडि चाहिँ हामी एउटा एकदमै शिक्षित व्यक्ति जस्तो भएर चाहिँ हामीले हिँडुल गर्छ भने हाम्रो जीवनबाट त्यो देखिन्छ है। त्यस कारणले आज तपाईँ र म चाहिँ कस्तो छ त, त्यस कारणले आज यहाँनिर आएर हिब्रूको पुस्तकले पनि यही भन्छ है।
हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। अनि तपाईँले नजाने कुरा, मैले नजाने कुरा एक अर्कालाई चाहिँ हामी सेयर गर्छौँ भने हामी एकले अर्कालाई चाहिँ हौसला दिने कुरा गरेर पनि हामीले के गर्न सक्छौँ, प्रभुमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यो 2021मा हामीले जुन कुराहरू हामीले भ्याउन सकेन, गर्न सकेन, अझ 2022मा आएर पनि हामीले प्रभुको कार्यहरूलाई चाहिँ हामीले अगाडि बढाउनलाई हामीले के हुनुपर्छ, एकले अर्कालाई चाहिँ हौसला दिनुपर्छ। एकको कमी कमजोरीलाई औँलाएर गिल्ली गर्ने होइन कि तपाईँको यो कुराहरू ठिक छैन अनि यसलाई चाहिँ हामीले यस्तो प्रकारले लाँदाखेरि कसो होला भनेर सल्लाहमा हामीले लिएर जाँदाखेरि चाहिँ एकदमै असर हुन्छ। हालेलुया। आज तपाईँ र मेरो जीवनमा चाहिँ के हुन्छ, एउटा बुद्धिमान मानिस, एकदमै अनि शिक्षित मानिस जस्तो जीवन चाहिँ हाम्रो हुनेछ। यसकारण हामीले पाएको प्रेम र हामीले गरेको विश्वास चाहिँ कहिल्यै निम्न नपाओस् भनेर अनि विशेष गरेर एउटा असल सुझाव सल्लाह हामीले जुन विश्वास हामीले गऱ्यौँ सुरुवातमा, जुन विश्वासलाई चाहिँ थामिराख्नको लागि चाहिँ हामीले एकले अर्कालाई चाहिँ हौसला दिनै पर्छ। अनि सानो कुरा गर्दैन यस्तो भयो भनेर गिल्ली गरिदिने होइन, यस्तो यस्तो कमी कमजोरीहरूलाई तोकेर अनि गिल्ली गरिदिने अनि त्यस्तो कुराहरू गर्न थाल्यो भने हामीमा एउटा निराशा आउँछ। अनि त्यस कारण यसलाई सुधार्नको लागि केही तरिकाले चाहिँ हामीले सुधार्ने काम चाहिँ गर्नुपर्छ। त्यस कारणले हाम्रो हृदयमा हामीले जुन विश्वास हामीले गऱ्यौँ त्यो विश्वास चाहिँ एकदमै थामिराख्नुको लागि जहाँ चाहिँ एकदमै के हुनु जहिले भने एकदमै साहसिलो भइराख्नुपर्छ। एउटा प्रेम उत्साह चाहिँ निरन्तर भइरहनुपर्छ है। लेवीको पुस्तक हामीले पढ्नेछौँ अनि लेवीको पुस्तक 6को 12 र 13मा चाहिँ त्यो आगो चाहिँ निरन्तर जलि नै रहोस् भनेर भनेको छ। जुन आगो है, जुन आगोको रूपमा पवित्र आत्माले एकचोटि तपाईँसँग बोल्नुभयो अनि त्यो बोल्नु भएपछि अनि त्यहाँनिर तपाईँले प्रभुलाई देख्नुभयो है। एकचोटि हामी त्यस्तै हामीले त्यत्तिकै लयको भरमा चाहिँ हामीले विश्वास गरेको पनि होइन, विचार गरेर धेरै सुनिसकेपछि विचार गरेर चाहिँ हामीले पाएको एउटा विश्वास हो। अनि त्यो विश्वासलाई थामिराख्नुको लागि चाहिँ हाम्रो अनि यहाँभित्र भएको एउटा प्रेम, यहाँभित्र भएको एउटा विश्वासलाई थामिराख्नुको लागि चाहिँ होइन उत्साहित भइराख्नुको लागि चाहिँ हामीले त्यो निरन्तर आगो, पवित्र आगोको आगो चाहिँ जलिनै रहनुपर्छ। पढ्नुभयो तपाईँले, देख्नुभयो? कति भन्नुभयो? लेवी 6को 12 र 13 पढिदिनुहोस् एकचोटि। वेदीको आगो जलिने रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेलबलीको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलिने रहोस्, त्यो कहिले निभ्न नपाओस्। अनि त्यो वेदी चाहिँ हाम्रो एउटा हृदय हो। अनि यो हृदयमा बास गर्नु भने परमेश्वर है, हामीले जसरी हामीले पायौँ प्रभुलाई हामीले विश्वास गऱ्यौँ अनि त्यो विश्वास चाहिँ स्थिर रहनको लागि हामीले के गर्नुपर्छ, त्यहाँ एउटा पुजारीगिरी हामी भएपछि हामीले के गर्नुपर्छ, दाउरा थप्ने काम होइन, दाउरा थप्ने त्यो जलिराख्ने काम चाहिँ हामीले गर्नुपर्छ। दाउरा थप्ने काम चाहिँ हामीले गर्नुपर्छ। अरूलाई भच्याउने र अनि गिल्ली गर्ने कुरा भन्दा पनि हामीले हरेक त्यो वेदीमा चाहिँ हामीले के गर्नुपर्छ, दाउरा थप्ने काम गर्नुपर्छ। तपाईँको हृदय एउटा परमेश्वरको वासस्थान हो। अनि हाम्रो हृदय परमेश्वरको वासस्थान हो भने हामीले हरेकको हृदयमा चाहिँ के गर्नुपर्छ, एउटा दाउरा थप्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यस कारणले तपाईँ र मेरो जीवनमा एउटा यस्तो कुरा छ, हरेकसँग सबैसँग मिल्दैन होला, मसँग अर्कै कुरा छ भने तपाईँसँग अर्कै कुराहरू छ। त्यो कुरा परमेश्वरले दिनुभएको कुरा, त्यो वरदान भनेर हामीले भन्छौँ, त्यो हरेक किसिमको आफ्नो आफ्नो वरदानहरू छ। अनि त्यो अनुसारको जीवन जिएर हामीले एकले अर्कालाई चाहिँ सुझाव दिँदै, सल्लाह दिँदै अनि एउटा वेदीमा चाहिँ दाउरा थप्ने काम, एउटा
पुजारीगिरी भएपछि त्यो काम चाहिँ हामीले गर्नुपर्छ। हालेलुया। आज यो पुलपिटमा अथवा पवित्र स्थानमा बसेर म एउटा पास्टरीय सेवकाई गरेर मात्रै म मात्र पुजारी होइन। परमेश्वरले हामीलाई चुन्नु भयो, परमेश्वरले हामीलाई त्यो नरकको खाडलबाट निकाल्नु भएको छ, हामीलाई स्वतन्त्र पार्नु भएको छ र हामी सबै उहाँको आराधना गर्ने व्यक्तिहरू हौँ। त्यस कारणले उहाँले हामीलाई चाहिँ एउटा पवित्र बनाउनु भएको छ, शुद्ध तुल्याउनु भएको छ। त्यस कारणले हामी चाहिँ एउटा पुजारी, उहाँको महिमा गर्ने छोराहरू हौँ है। त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ, हामीले उहाँको महिमा गर्नको लागि एकले अर्कालाई चाहिँ त्यो पाएको विश्वास, त्यो हामीले गरेको विश्वासलाई चाहिँ थामिराख्नको लागि हामीले त्यो वेदीमा चाहिँ दाउरा थप्ने काम गर्नुपर्छ है। अब नयाँ सालमा हामीले त्यो काम गर्नुपर्छ। अनि भजन सङ्ग्रहको पुस्तक त्यो खोलाको किनारमा रोपेको बोर्ड जस्तो हुनेछ, 1 को 3 मा हामीले त्यो पाउँछौँ है त। अनि त्यो बोर्ड जस्तो बोर्ड चाहिँ हुनुपर्छ। अनि 20 को भजन सङ्ग्रह 20 को 4 ले के भन्छ भने उहाँले तपाईँको मनोरथ पुरा गरौँ है। आज परमप्रभु परमेश्वरले चाहिँ हाम्रो आजको जति पनि सङ्गतिमा भएको र आज जति पनि प्रवासी नेपाली क्रिस्चियन मण्डलीमा भएका सबै प्रभुका जनहरू सबैलाई चाहिँ प्रभुले यो सबै मनको इच्छाहरू है एकदमै राम्रो कुराहरू जसले गर्छ उहाँहरूको मन पुरा गरौँ, मनोरथ पुरा गरौँ। एकचोटि भजन सङ्ग्रह 20 को 4 पढ्नुहोस् त। उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। आजको वचनअनुसार 2021 मा जे जस्तो भए तापनि अब यो 2022 मा यहाँहरू सबैलाई शुभकामना र तपाईँहरूको इच्छा र योजनाहरू त यो संसारमा हुँदा, शारीरिकमा हुँदा धेरै किसिमका हुन्छन् आफ्नो, तर प्रभुको महिमाको निम्ति चाहिँ तपाईँले जसरी समर्पण गरेको छ ती सबै योजनाहरू चाहिँ परमप्रभु परमेश्वरले पुरा गर्यो। आजको वचनबाट यही मण्डली परिवारलाई भन्न चाहन्छु। यो वचनलाई यहीँ राख्दै यहाँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह।